नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले तत्कालका लागि कोरोना जोखिम न्यूनीकरणमा कुनै कडा कदम नचाल्ने भएको छ, तर अवस्था हेरेर यो निर्णय पछि गएर बदलिन सक्ने पनि कोभिड-19 संकट व्यवस्थापन केन्द्रले निष्कर्ष निकालेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने लकडाउन भए कसैले पनि अचम्म मान्नु नपर्ने चेतावनी दिँदै स्वास्थ्य मापदण्ड अपनाउन सबैलाई आग्रह गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीका कारण नेपालमा कम्युनिस्ट सरकार बदनाम बनेको चर्चा गर्दा बाबुराम भट्टराईले ओली प्रवृत्तिबाट नेपाललाई जोगाउन सबै एक हुनुपर्ने धारणा राख्नु भएको छ। यता भक्तपुरमा विस्का जात्रा सुरु भएको समाचार सँगसँगै हामीसँग नेपालमा गैंडाको संख्या वृद्धि भएको समाचार पनि बुलेटिनको प्राथमिकतामा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दोस्रो चरणको कोरोना नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गर्ने सीसीएमसीको निर्णय, तत्कालका लागि कुनै कडा कदम भने नचालिने। अनि यो सतर्कताका कुरालाई बढी जोड दिएको छ। दोस्रो चरणको कोरोना महामारीबाट बच्नका लागि पुनः लकडाउन हुन सक्ने प्रधानमन्त्री ओलीको चेतावनी, स्वास्थ्य सतर्कता अपनाएर सचेत बन्न आम देशवासीलाई आग्रह। रफ्तारलाई ब्रेक लगाइदिउँ भने प्रधानमन्त्री ओलीको हरकतबाट देशलाई बचाउन जिम्मेवार भएर लाग्ने बाबुराम भट्टराईको भनाई, सबै पार्टीसँगको संवादपछि मात्र सरकार गठनबारे निष्कर्ष निकालिने। नयाँ सरकारको नेतृत्व गर्ने दौडबाट देउवा गलेको संकेत, सत्ताको नयाँ समीकरणका लागि जनता समाजवादी पार्टीको निर्णय नै प्रबल बन्ने सम्भावना। र 6 वर्षपछि भएको गणनामा गैंडाको संख्या बढेर 752 पुग्यो। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्ज र आसपासमा 694 गैंडा भेटिए। हामी निरन्तर न्यूजमा छौं। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले दोस्रो चरणको कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको सीसीएमसी बैठकले अहिलेको कोरोनाको अवस्थामा छलफल गर्दै स्वास्थ्य सावधानीका सबै मापदण्डमा कडाई गर्ने निर्णय गरेको हो। बैठकपछि मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले निगरानी सतर्कताका विषयमा जोड दिँदै स्वास्थ्य मापदण्डमा कडाई गर्न अपील गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै कोरोना नियन्त्रणमा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई थप सक्रिय बनाउने निर्णय भएको पनि उहाँले बताउनुभयो। उहाँले अहिले नै कुनै कडा कदम चाल्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। अवस्था कस्तो छ हैन, कहाँ कति खालको चाहिँ यसको असर देखिएको छ, संक्रमण कति भयो भनेर हाम्रो अहिले ग्राफ चाहिँ बढेको छ। विगतको भन्दा अलि बढेको देखिएको हुनाले अब सावधानी उपायहरू अपनाउन के गर्नु पर्ला भन्ने छलफल चाहिँ भएको छ। र त्यो छलफलले अहिले विशेष गरी निगरानी अनि यो सतर्कताका कुरालाई बढी जोड दिएको छ। र एउटा सार्वजनिक अपिल पनि गर्ने यसले चाहिँ एउटा निर्णय गरेको छ। सचिव बरालले विद्यालय र रात्रिकालीन लगायतका केही क्षेत्र बन्द गर्ने चर्चा चलेपछि मापदण्ड पालना गराउने विषय नै प्रमुख भएको बताउनुभयो। बैठकले कोरोना फैलन नदिन नाकामा थप सतर्कता अपनाउनु पर्नेमा जोड दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो चरणको कोरोना महामारीबाट बच्नका लागि पुनः लकडाउन हुन सक्ने चेतावनी दिनुभएको छ। शनिबार नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको निर्देशन पालना नगरिएको खण्डमा लकडाउन हुन सक्ने चेतावनी दिनुभएको हो। उहाँले सचेत नबने फेरि लकडाउन हुने बताउँदै सबैलाई स्वास्थ्य सतर्कता अपनाउन पनि आग्रह गर्नुभएको छ। अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। हामी आफै घरबाट बाहिर निक्लिन नसक्ने अवस्थामा हुन्छौँ, किनभने ज्यान खतरामा हुन्छ। अलिक समयसम्म हामीले त्यसलाई ब्लक गरिदियौँ भने सङ्क्रमणको जुन रफ्तार छ त्यस रफ्तारलाई ब्रेक लगाइदियौँ भने त्यसपछि त्यो फेरि घट्दै जान सक्छ, स्लो डाउन हुन्छ। प्रधानमन्त्री ओलीले सरकारको पहिलो प्राथमिकता नागरिकको स्वस्थ जीवन भएकाले यसतर्फ सचेत बन्नुपर्ने बताउनुभयो। उहाँले सबै स्वास्थ्यप्रति सचेतना अपनाए फेरि लकडाउन हुन सक्ने सम्भावनालाई कसैले नकार्न नमिल्ने बताउनु भएको छ। नेपालमा शनिबार थप 337 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3532 पीसीआर परीक्षणका क्रममा थप 337 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3039 जनाको ज्यान गएको छ। नेपालमा थप 151 जना निको हुँदा हालसम्म 2,73,886 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 2800 जना आइसोलेसन र 84 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 23,09,776 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा अहिले 2/3 विवेकहीन कम्युनिस्ट सरकार बन्नु विडम्बना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 4थो केन्द्रीय परिषद बैठकमा प्रचण्डले मुलुकलाई आर्थिक विकासतर्फ लान जनताले कम्युनिस्टलाई 2/3 मत दिए पनि कम्युनिस्ट सरकार विवेकहीन देखिएको बताउनु भएको हो। प्रचण्डले सरकारले संविधान र नियममा विपरीत काम गरिरहेको भन्दै राज्यका सबै अङ्गमा कब्जा जमाएर मुलुकमा अन्यल र सन्तासको अवस्था आएको पनि धारणा राख्नुभयो। भन्ने सबभन्दा विवेकहीन सरकार नेपालको इतिहासमा कहाँनिर बन्यो भन्दा कम्युनिस्ट पार्टीको नेतृत्वको झन्डै 2/3 सरकार नै सबभन्दा विवेकहीन सरकारको रूपमा देखिएको छ। उहाँले विचार धारणा मिलेकालाई जबरजस्ती डिभोर्स गराएको भन्दै त्यसलाई पुनर्मिलन गराउन आफूहरू लागि परेको पनि बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल हटि नसकेको भन्दै यसका विरुद्ध उठ्नुपर्ने अवस्था आउने बताउनुभयो। प्रचण्डले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरेर अगाडि बढ्ने वातावरण बनिरहेको उल्लेख गर्नुभएको छ। अहिले प्रधानमन्त्री को हुने भन्दा पनि संविधान रक्षा गर्ने प्रश्न महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। संविधान जो हामी सबैले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो त्यसले परिकल्पना गरे अनुसारै अगाडि बढ्नु पर्दछ। बरु त्यसमा अपुग छ भने परिमार्जन र संशोधन गर्दै अगाडि बढ्नु पर्दछ। अध्यक्ष प्रचण्डले संसदीय समितिबाट पारित निजामती कर्मचारी ऐन प्रधानमन्त्रीले टेबलमा थन्काएर राखेको आरोप पनि लगाउनु भएको छ। कर्मचारीको अधिकार रक्षाका लागि पनि ओलीलाई सरकारबाट हटाउनु पर्ने उहाँले बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको हरकतबाट देशलाई बचाउन जिम्मेवारपूर्ण ढंगले काम गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष भट्टराईले शुक्रबारबाट नयाँ सरकार गठनका लागि औपचारिक छलफल सुरु भएको बताउनु भएको छ। उहाँले एउटै पार्टीले ठोस निर्णय गर्नुभन्दा पनि सबै पार्टीहरूसँग संवाद गरेर मात्र निष्कर्ष निकाल्ने तयारी भइरहेको जानकारी दिनुभयो।
अनौपचारिक प्रक्रिया सुरु भयो। मुख्य प्रमुख प्रतिपक्षी काङ्ग्रेसले हिजो मात्रै औपचारिक प्रस्ताव अगाडि सार्यो। अब हामी बसेर एउटा निर्णय गर्छौँ र छिटै केपी ओलीलाई बिदाई गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ। हरकतबाट देश र जनतालाई मुक्ति दिलाउन जिम्मेवारीपूर्ण ढङ्गले काम गर्ने पनि बताउनुभयो। ओली सरकारलाई छिटै विदाई गर्ने तयारी भइरहेको पनि उहाँको जिकिर थियो। सत्ता साझेदारीको र केपी ओलीलाई को बचाउ गर्ने कुनै पनि मनसा र लक्ष्य छैन। जनता समाजवादी पार्टीले छिटै नै निर्णय गर्छ र केपीको बहिर्गमन हुन्छ। जनता समाजवादी पार्टीमा दुई धार नभएको तर दुई विषय हुँदा आम जनता भ्रममा परेको पनि भट्टराईको दाबी थियो। सत्ता राजनीतिका अब्बल खेलाडी शेरबहादुर देउवाले नयाँ सरकारको नेतृत्वका लागि धेरै प्रयास गरे तर पछिल्लो अभिव्यक्तिलाई नियाल्ने हो भने उनी अब सिंहदरबार यात्राको तयारीबाट गलेको झैं देखिन्छ। मधेस केन्द्रित दल आफूसँग भन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै रमाएको देखेका र पुष्पकमल दाहाल प्रचण्डको भर पर्न सक्ने अवस्था नरहेको बुझेका देउवाले अब नयाँ जनादेश नै उपयुक्त उपाय भन्न थालेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेस भित्रै ठूलो समूहले सभापति देउवाको चाहनालाई लाहाछाप लगाउन मानिरहेका थिएनन्। यद्यपि केन्द्रीय कार्य समितिको चैत 20 गते बसेको पछिल्लो बैठकले ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्न आवश्यक पहल गर्ने निर्णय गर्यो। तर यो निर्णयप्रति ओली इतर अन्य दलहरूले खासै उत्साह देखाएनन्। शुक्रबार सभापति देउवाको निवास बुढा नीलकण्ठमा बसेको 3 दलको बैठकले पनि कुनै निष्कर्ष निकालेन। जनता समाजवादी पार्टी जसपाले देउवा भन्दा पनि ओलीतिर नै झुकाव बढी देखाएको पनि बैठकमा झनै प्रष्ट भएको थियो। पहिलो पटक चाहिँ सरकार बनाउने प्रस्ताव आएको छ। हामीले यस विषयमा कुनै छलफल गरेको छैन। अब जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ त्यो चाहिँ अहिले जो प्रधानमन्त्री हुनुहुन्छ ओलीजी उहाँले अगाडि बढाइदिनु भएछ। फाइल उहाँको पासमा गइसकेको छ र त्यस विषयमा कुरा गर्दाखेरि हामी पनि गर्छौँ। त्यसलाई चाहिँ पोजिटिभ नै छौँ। पहिला जसपाको यो संकेतलाई देउवाले राम्ररी बुझेका छन्। त्यसैले सत्ता राजनीतिका भेटरान खेलाडी देउवा यो पटक प्रधानमन्त्री बन्ने मौका आउँदा निष्क्रिय जस्तो देखिएको प्रष्ट हुन्छ। बरु उनी चुनावमा गएर कांग्रेसको एकल सरकार बनाउने दाउमा छन्। यसो गरे पार्टीको भावनाको कदर हुने पनि देउवाले बुझेको हुन सक्छन्। म आफू पार्टी चाहन्छु छैन जसुकै होस् तर बाबु मान्छे संख्या पुग्नु पर्यो नि। म चाहिँ हेर्नुहोस् यो संख्यामा नपुग्ने खेल्न छैन। पार्टीले धन्यवाद पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने किन गर्ने। आज मिटिङ बोलाएको छु मैले खबर मिटिङ बोलाएको छु। तपाईँलाई पनि बोलाएको आउनुहोस् न त्यहाँ तपाईँ भन्नुहोस् कसलाई बनाएर हुन्छ म तयार छु। आफै हुनुपर्छ भने पनि छैन मैले कहाँ भन्नु। यता कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सरकारमा ओलीको छाया पनि रहेको देख्न मान्दैनन्। तर नयाँ बन्ने सरकारमा देउवाको अनुहार पनि रुचाउँदैनन्। यो अवस्थामा जनताले प्रतिपक्षमा बस्न दिएको जनादेशको सम्मान गर्नुपर्ने बताउँदै पौडेलले निर्वाचनलाई उपयोग गरेर सरकारमा जानुपर्ने धारणा राख्दै आएका छन्। पौडेलको यो धारणालाई पार्टीको दोस्रो पुस्ताका नेताहरूले पनि साथ दिँदै आएका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले गरेको कामलाई नकारात्मक प्रचार गर्ने क्रम बढेको गुनासो गर्नुभएको छ। गुल्मेली अधिकृत समाजले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले मुलुक विकास निर्माणको गतिमा तीव्र रूपमा अघि बढे पनि सरकारले गरेको कामको नकारात्मक प्रचार गर्ने गरिएको गुनासो गर्नुभएको हो। उहाँले समाजलाई रूपान्तरण गर्दै देशलाई अघि बढाउनुपर्ने धारणा राख्नुभयो। मन्त्री गेवालीले देश बनाउन सक्छौ भन्ने संकल्प लिए मात्र मुलुकको विकासले साकार रूप लिने तर्क पनि गर्नुभयो। सार्वजनिक सेवा प्रदायक संस्थाहरूलाई प्रतिस्पर्धी र उत्तरदायी बनाउनु चुनौती रहेको उहाँको भनाइ छ। यो हामी सबैको निम्ति एउटा साझा चुनौती हो जस्तो मलाई लाग्छ। नभए यो खालको मनोविज्ञान चलिरहने हो, यही प्रवृत्ति जारी रहिरहने हो भने
देशलाई अगाडि बढाउन धेरै गाह्रो हुन्छ जस्तो म ठान्छु। किनभने अरू कुराहरू त प्रविधिहरू, अर्थतन्त्र अथवा आर्थिक पक्षहरू ती त सहायक कुराहरू हुन्। सबभन्दा पहिले त हामी देश बनाउन सक्छौँ भन्ने कुराको आत्मविश्वास र त्यो ढङ्गको चाहिँ सङ्कल्प सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको जगमा मात्रै अरू कुराहरूले चाहिँ सहयोगी भूमिका खेल्न सक्छन्। कार्यक्रममा मन्त्री गेवालीले गुल्मेली अधिकृत समाजले प्रकाशन गरेको भित्तेपात्रो र स्मारिका विमोचन गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना महामारी नियन्त्रणका लागि सरकार भरसक लकडाउन नगर्ने पक्षमा रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण सङ्घ NMA को 30औं वार्षिक साधारण सभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री ढकालले भरसक लकडाउन गर्नु नपरोस् भनेर आवश्यक तयारीमा जुटिरहेको बताउनु भएको छ। कुनै विपत्ति आइलागेमा सामना गर्नुको विकल्प पनि नरहेको भन्दै उहाँले अहिलेको अवस्थामा सबैले सजगता अपनाउन जरुरी रहेको जिकिर गर्नुभएको छ। उहाँले पर्वतारोहण क्षेत्रमा कुनै नीति तथा कानुनी समस्या र उल्झन भए त्यसको सहजीकरण गर्न आफू तत्पर रहेको र पर्यटन क्षेत्रको समृद्धि र विकासका निम्ति सरकार र निजी क्षेत्रको साझेदारीतालाई फराकिलो पारिनुपर्नेमा जोड दिनुभयो। सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट तपाईहरुको भावनाको नेतृत्व गरेर यसमा परिमार्जन गर्ने र सहज वातावरण बनाउने कुराका लागि पनि हामी एकातिर लागिरहेका छौं भने अर्कातिर फेरि महामारी नराम्रो ढंगले अगाडि बढ्यो भने मान्छेको स्वास्थ्य र ज्यान भन्दा अरू कुरो महत्त्वपूर्ण हुँदैन। त्यसो गर्दा कष्टपूर्ण स्थिति आयो भने त्यसको पनि फेरि सामना गर्नुको हामीसँग अर्को विकल्प हुँदैन। कार्यक्रममा पर्यटन क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। नेपाल पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल निर्वाचित हुनुभएको छ। शनिबार सम्पन्न मतगणनामा अध्यक्षका प्रत्याशी निर्मला शर्मालाई हराउँदै पोखरेल निर्वाचित हुनुभएको छ। निर्वाचन समितिका अनुसार पोखरेलले 6942 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी शर्माले 3915 मत प्राप्त गर्नुभएको छ। अध्यक्षकै अर्का उम्मेद्वार गजेन्द्र सिंह बुढाथोकीले 491 मत र रामप्रसाद दाहालले 156 मत प्राप्त गर्नुभएको छ। विजयी भएपछि नवनिर्वाचित अध्यक्ष पोखरेलले पत्रकारको हक हितका लागि काम गर्ने बताउनु भएको छ। त्यस्तै महासंघका स्थायी मुद्दा र आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। अहिले समकालीन समस्याहरूको पहिचान गर्ने क्रममा सबैभन्दा बढी कोरोनाका कारण पत्रकारिता क्षेत्र थिला परेको अवस्था छ। यसले सञ्चार संस्थाहरूलाई मात्रै होइन स्वयं पत्रकारहरूलाई पनि समस्यामा पारेको छ। एउटा सर्वेले 71% भन्दा बढी पत्रकारहरू आर्थिक सङ्कटको सामना गर्नु परेको छ भने हाम्रो एउटा फ्याक्ट फाइन्ड माझ आएको छ, रिसर्चले देखाएको छ। त्यसले गर्दा ती पत्रकारहरूलाई यो पेसामा रहिराख्नका लागि एउटा आवश्यक वातावरण निर्माणका लागि त्यसमा राज्यको भूमिका के हुन्छ, स्वयं सञ्चार संस्थाको भूमिका के हुन्छ र पत्रकारितासित सम्बन्ध हामी जस्ता संस्थाहरूको भूमिका के हुन्छ भन्ने विषयमा पनि हामीले विहीन अध्ययन गर्न जरुरी। निर्वाचित कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, महिला उपाध्यक्षमा बाला अधिकारी, समावेशी उपाध्यक्षमा उदय जीएम, महासचिवमा रोशनपुरी र कोषाध्यक्षमा कलेन्द्र सेजवाल निर्वाचित हुनुभएको छ। यस्तै खुल्ला सचिवमा गोविन्द चौलागाई, सचिव महिलामा सिर्जना अर्याल, सचिव आदिवासी जनजातिमा नारायण सुन्दर किलम्बो, सचिव मधेसीमा दिपेन्द्र चौहान, सचिव दलितमा हेमकर्ण विक र सचिव एसोसिएटमा पवन आचार्य निर्वाचित हुनुभएको छ। यस्तै लेखा समिति संयोजकमा लेखनाथ नेउपाने निर्वाचित हुनुभएको छ। यही चैत 25 गते पहिलो पटक महासंघमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट मतदान गरिएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। भारतमा कोरोना संक्रमणको दर उच्च बनेपछि नेपाल फर्कनेहरूको ताती नै लाग्न थालेको छ। मुलुकका प्रमुख सीमानाकाहरूमा हरेक दिन फर्कनेहरूको लर्को लाग्दा सीमावर्ती सहर र देशका विभिन्न भागमा कोरोना संक्रमणको जोखिम पनि बढेको छ। सीमानाकामा स्वास्थ्य चेक जाँचको व्यवस्था भए पनि संक्रमितहरू प्रवेश गर्न सक्ने धेरै बाटोहरू रहेकोले थप सतर्क पर्नुपर्ने अवस्था आएको छ। सीमानाकाहरूमा गरिएको परीक्षणमा हालसम्म 50 बढीमा संक्रमण पुष्टि भइसकेको छ। एक रिपोर्ट। नेपालगञ्जको जमुनाहा नाकाबाट फर्कने नेपालीहरूको संख्या हरेक दिन बढिरहेको छ। यो नाकाबाट पछिल्लो एक सातामा 4435 नेपाली सहित
केही भारतीय नागरिक नेपाल प्रवेश गरेका छन्। यसरी फर्कनेहरूमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको जमुना हेल्थ डेस्कले जनाएको छ। त्यो 10-20 जनालाई नेपालीहरू आउँछ, तिनीहरूलाई नर्मलै हुन्छ हैन। एन्टिजेन टेस्ट अहिलेसम्म गरेको छैन हैन। त्यस्तो केसेस आयो भने गर्ने भनेर भनेको छ। उता वीरगञ्जको भन्सार नाका भएर भित्रनेहरूको संख्या पनि उस्तै छ। वीरगञ्ज भन्सार नाकामा स्वास्थ्य परीक्षण कार्यलाई तीव्रता दिएको छ। दैनिक हजारौंको संख्यामा यात्रुहरू भारतबाट आउने गरे तापनि 3 देखि 500 को हाराहारीमा साधारण चेक जाँच गर्ने गरिएको छ। यसरी आउनेहरूमा गरिएको परीक्षणबाट 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल सरकारले घोषणा गरेदेखि नै जुन पनि अब नेपाल यो नाका भएर वीरगञ्ज भन्सार नाका भएर जति पनि मान्छे भित्रिएछन्, जस्तो दिल्ली, पन्जाब, बङ्गाल हैन, जुन जहाँ अहिले कोरोनाको जोखिम धेरै भएको छ, जहाँ हटस्पट बनिसकेको छ, त्यो ठाउँबाट आउने मान्छेले हामीले दैनिक रूपमा टेम्परेचर लिएर टेम्परेचर अनुसार उनीहरूको हामीले एन्टिजेन टेस्ट गरेको छ। दैनिक रूपमा लगभग 300 देखि 350 सम्म जति मान्छे यहाँ भित्रिएका छन्। यस्तै कोरोना रोकथाम र नियन्त्रणको लागि भन्दै विगत 1 वर्षदेखि विराटनगर स्थित नेपाल भारत सीमा जोगबनी नाका बन्द गरिएको छ। यही नाका भएर अहिले दैनिक 5 देखि 10 जनासम्म नेपाल प्रवेश गरिरहेका छन्। यता सिराहाको माडर नाकाबाट पछिल्लो एक सातामा 323 जना नेपाल प्रवेश गरेका छन्। यस्तै भारतसँग सीमा जोडिएको मुलुककै दोस्रो ठूलो नाका रूपन्देहीको बेलहियामा भने स्वास्थ्य मापदण्ड बिनै आवत जावत बढ्दो छ। सुनौली भैरहवा नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा आवश्यकता अनुसारको जनशक्ति समेत राखिएको छैन। 2 जना स्वास्थ्यकर्मी हो, 1 जना भोलिन्टियर छ, 1 जना डाक्टर छ, अझै आएर राख्ने कुरा छ। मन्त्रालयबाट पठाएर राखेको 4 जनालाई। बेलहिया नाकाबाट मात्रै दैनिक 500 बढी मालवाहक गाडी नेपाल भित्रिन्छन्। ती गाडीका चालक र सहचालकको तापक्रम समेत जाँच हुँदैन। पछिल्लो एक सातामा 4000 बढी रोजगारीका लागि भारत पुगेका नेपालीहरू फर्किएका छन्। शनिबार मात्रै करिब 400 नेपाली स्वदेश फर्किएका छन्। अहिलेसम्म तापक्रम बढी देखिएका 50 जनाको एन्टिजेन जाँच गरिएको छ। कञ्चनपुरको गड्डा चौकी सीमा नाकामा पछिल्लो एक सातामा 29 जना कोरोना संक्रमित भेटिएका छन्। यस सीमा नाकाबाट एक हप्तामा 6805 जना नेपाली नेपाल भित्रिएका छन्। नेपालमा एकसिङे गैंडाको संख्या बढेको छ। चितवन राष्ट्रिय निकुञ्ज सहित गैंडा पाइने देशका विभिन्न निकुञ्जमा 6 वर्षपछि भएको गणनामा संख्या 752 पुगेको हो। 752 पुगेको हो। सन् 2015 को गणनामा नेपालमा 645 वटा गैंडा थिए। सन् 2015 को तुलनामा 107 वटा गैंडा नेपालमा बढेको प्रकृति संरक्षण कोषका प्रवक्ता एवं गैंडा विज्ञ नरेश सुवेदीले जानकारी दिनुभयो। कति बढ्यो कति घट्यो त्यसको तथ्याङ्क विश्लेषण गरेर यदि पछाडि सराइ हेर्छ कि रहन्छ कि त्यो पनि हेर्नलाई यसले सहयोग गर्छ। र यो आजको मुख्य उद्देश्य भनेको चाहिँ हामीले विस्तृत रूपले त पछि यसको प्रतिवेदनमा डिटेल आउँछ ब्लक वाइज, अनि हरेक उसको अलिक ठुलो डकुमेन्ट नै हामीले पब्लिस गर्छौँ। तर आज चाहिँ संक्षिप्त यसको रिजल्ट मात्रै कति सङ्ख्या, कुन ग्रुपको कति सङ्ख्या छ, कुन पार्टमा कति छ, त्यति मात्रै तथ्याङ्क आज सार्वजनिक गर्ने उद्देश्य हो। गैंडा गणना 2077 अनुसार चितवनमा गैंडाको संख्या 694, शुक्लाफाटामा 17 वटा, बर्दियामा 38 वटा र पर्सामा 3 वटा गैंडा रहेको बताइएको छ। गत चैत्र 9 गते वनमन्त्री प्रेमबहादुर आलेले सिटी फुकेर राष्ट्रिय गैंडा गणना 2077 को उद्घाटन गरेका थिए। बर्दियामा चैत 17 र शुक्लाफाटामा 19 गतेबाट गणना सुरु भएको थियो। यस वर्ष गैंडा गणनाका क्रममा 1 जना गणकको बाघको आक्रमणमा परि मृत्यु भएको थियो भने 1 जना गम्भीर घाइते भएका छन्। कोभिड-19 को जोखिमका कारण अन्यलका बीच भक्तपुरको विश्व प्रसिद्ध बिस्केट अर्थात् बिस्का जात्रा शनिबारबाट सुरु भएको छ। 8 दिन नवरातसम्म चल्ने यो जात्राको विशेष आकर्षणको रूपमा भैरवनाथको रथ तान्ने जात्रालाई लिइन्छ। जात्रा अवधिभर स्वस्थ सतर्कता अपनाउन घर घरमा मास्क र साबुन वितरण गरिए पनि मास्कको प्रयोग भने कमैले गरेको देखिएको थियो। एक रिपोर्ट।
शनिबार अपराह्न 3:30 बजे भैलखमा भैरवनाथलाई विराजमान गरिसकेपछि सयौं जना श्रद्धालुले रथ तानेर जात्राको औपचारिक सुरुवात गरिएको थियो। भैरवलाई अगाडि पछाडि दुवैतिरबाट तान्ने बेला रथ हल्लिएको र तान्ने मान्छेहरूको हाउभाउ हेर्नु नै जात्रा आरम्भको मुख्य आकर्षण हो। शनिबार रथको अगाडिको भाग तलतिर फर्काएर तान्ने गरिन्छ। पहिलो दिन रथलाई तलतिर लाने र गहिटी चोकमा पुर्याउने चलन छ। रथ गहिटीमा पुर्याएपछि पहिलो दिनको जात्रा समाप्त भएको छ। कोरोनाको भयबीच जात्रा मनाउनु पर्दा भक्तपुर नगरपालिकाले नगरको घर घरमा गएर मास्क र साबुन समेत वितरण गरेको छ। प्रति व्यक्ति एउटा मास्क र प्रति परिवारलाई एउटा साबुन वितरण गरिएको छ। तर जात्रामा मास्कको प्रयोग कमै श्रद्धालुले मात्र गरेको देखिएको थियो। जात्रामा कुनै पनि अप्रिय घटना नहोस् भनी शान्ति सुरक्षा पनि मजबुत बनाएको भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराईले बताउनुभयो। आजै मात्रै सुरक्षा समितिको निर्णय गरेर हामीले उहाँहरू पर्व मनाउनमा लाग्नुहुन्छ। हामी ब्याकअपमा हाम्रा सुरक्षा फौजहरू, सुरक्षा खास गरी सुरक्षा निकायका पदाधिकारी उहाँहरूलाई केही समस्या हो भने स्ट्यान्ड बाई रहने, हामी त्यो मोनिटरिङमा जाने भनेको स्ट्यान्ड बाई मात्रै रहने। हामी त्यहीँ गएर उहाँहरू डिस्टर्ब भयो भने उहाँहरूले भोलिन्टियर परिचालन गर्नुभएको छ र हामीलाई रिपोर्टिङ गर्नु छ, हाम्रा मान्छेले सोध्छन्। त्यो हिसाबले धेरै व्यवस्थित गरेर उहाँहरूलाई उल्लासपूर्वक खुल्ला रूपमा मनाउनका लागि हामीले सहमति गरेर छोडिदिएका छौँ। कोरोना जोखिमलाई ध्यानमा राखेर रथ तान्ने कार्य विगतमा जस्तो ढिलो नगरी दिउँसो नै सुरु गरिएको थियो। रथ तान्ने कार्यको समय तालिका बनाएर दिउँसो 2 बजेदेखि साँझ सम्पन्न गर्ने लक्ष्य लिएको छ। न्युज 24 का लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमकुको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ सहित देशको विभिन्न स्थानको मौसममा सुधार आएको छ। शुक्रबार राति देशभर हावाहुरी सहित हल्का वर्षा भएपछि मौसममा सुधार आए पनि वायु प्रदूषणको स्तर पूर्ण रूपमा सुधार आउन सकेको छैन। शनिबार काठमाडौँका बासिन्दाले मौसममा सुधार आएको अनुभूति गर्दा देशभरको मौसममा फरक पनि आएको महसुस पनि गरियो। एक रिपोर्ट। गैराती काठमाडौँमा पनि फटाफट पानी पर्नुका साथै हावाहुरी चलेको थियो। शनिबार बिहानदेखि मौसम खुलेको देखिए पनि वायु प्रदूषणमा उल्लेख्य सुधार भने हुन सकेको थिएन। वायु प्रदूषण मापन गर्ने IQAir.com को अनुसार बिहान 10:05 जाँदासम्म काठमाडौँको AQI 166 रहँदा विश्वका प्रदूषित प्रमुख शहरहरूको सूचीमा पहिलो स्थानमै रहेको थियो। तर यसमा सुधार आउँदा काठमाडौँ प्रदूषित शहरको पहिलो स्थानबाट एकैपटक 12औं स्थानमा झरेको थियो। IQAir.com को अनुसार दिउँसो 1:30 बजे मौसममा सुधार आउँदा र वायु प्रदूषणको स्तर घट्दा काठमाडौँ विश्वको प्रदूषित शहरको 12औं नम्बरमा झरेको थियो। काठमाडौँको प्रदूषण दिउँसो आइपुग्दा 122 AQI रहेको थियो। केही दिन अघि 470 AQI सम्म पुगेको काठमाडौँको वायु प्रदूषणले विशेष गरेर वृद्ध बालबालिका र श्वास प्रश्वास सम्बन्धी समस्या भएका दीर्घ रोगीहरूलाई प्रत्यक्ष असर पारेको थियो। AQI 300 भन्दा बढी हुनु स्वास्थ्यका लागि खतरनाक मानिन्छ। तर मौसममा सुधार आएपछि काठमाडौँवासीले राहतको महसुस गरेका छन्। आजको मौसम त मलाई आज धेरै क्लियर देखिरहेछ। हिजो अस्तिको भन्दा तपाईको आज क्लियर छ। हिजो अस्ति त्यो आँखा पोलेर तपाईँ गाडी चलाउन एकदम गाह्रो भइरहेको थियो, महसुस भइरहेको थियो हामीलाई। आज त्यही अब बादल पनि छैन, त्यस्तो छैन, मौसम क्लियर छ। होइन, आज धेरै राम्रो छ, आकाश क्लियरै छ। हिजोको पानी र उस लाग्यो होला होइन। अस्ति नै त धेरै नराम्रै भइरहेको थियो, आँखा पोल्ने, सधैँ अँध्यारो देखिने। तर यो धेरै रामेछापसम्म पनि त्यस्तै खालको तुवालो लाएर भइरहेको थियो। अहिले चाहिँ ठिकै छ, नत्र रिसेन्टली पिरियडमा चाहिँ अहिले ठिकै छ। नत्र 2-4 दिन अगाडि चाहिँ एकदमै गाह्रो भइरहेको थियो, सास फेर्न गाह्रो, घरबाट निस्किनलाई हामीलाई गाह्रो भइरहेको थियो। अनि हामीलाई भन्दा पनि मेनली स्कुल जाने बच्चाहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो, बुढाबुढी मान्छेहरूलाई। काठमाडौँको मौसममा सुधार आउने क्रम तीव्र भन्दा विश्वको मौसमबारे जानकारी राख्ने IQAir को सूची तालिकामा निरन्तर सुधार आएको थियो। यता मौसम पूर्वानुमान महाशाखाले पनि स्थानीय वायु र पश्चिमी वायुको प्रभावले मौसममा सुधार आउने बताएको छ।
मौसम अब सुधारतर्फ उन्मुख भएको देखिए पनि यसपटक प्रदूषणको कारण काठमाडौँ सहित देशले भोगेको बदनामीप्रति भने सबै सचेत बन्नुपर्ने भएको छ। देशभित्रैबाट विभिन्न कारणले उत्सर्जित धुवा र धुलो नियन्त्रण ल्याउने उपाय अवलम्बन गर्नतर्फ ध्यान दिए वायु प्रदूषित हुनबाट रोक्न सकिने पाठ पनि यसपटक सिकाएको छ। क्यामेरामा मदन सापकोटाका साथ अश्विनी सिटौलाको रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै जोडिएको 2वटा सामुदायिक वन आगलागीका कारण सखाप भएको छ। आगलागीले करिब 40 हेक्टर क्षेत्र जंगल नष्ट भएको छ। हरियो घाँस पलाउने आशामा स्थानीयले नै वन जंगलमा वर्षेनी डढेलो लगाउने गर्दछन्। यस वर्ष म्याग्दीका सबै स्थानीय तहमा 55वटा सामुदायिक वनमा आगलागी हुँदा करिब 1500 हेक्टर वन क्षेत्रमा क्षति भएको छ। एक रिपोर्ट। म्याग्दीमा वनमा आगलागी हुँदा साना तथा ठूला सयौं रुख बिरुवा जलेर नष्ट भएका छन्। सामुदायिक वनमा लागेको आगो नियन्त्रणमा लिन स्थानीयवासी सहित सुरक्षाकर्मीको परिचालन गरिए पनि अझै पनि सम्भव हुन सकेको छैन। हावाहुरीको मौसम सुरु भएसँगै सदरमुकाम बेनी तथा विभिन्न स्थानमा दिनहुँ जसो आगलागीका घटना भइरहेका छन्। म्याग्दीमा 10 हेक्टरदेखि 150 हेक्टर क्षेत्रफलमा आगलागीले क्षति पुगेको छ। नयाँ घाँस पलाउने आशामा डढेलो यो वर्ष मात्र नभई प्रत्येक वर्ष लगाउने गरिएको छ। 47वटा सामुदायिक वनमा 1271 हेक्टर क्षेत्रफलमा चाहिँ यो वन डढेलोबाट प्रभावित भएको तथ्याङ्क छ र यसमा चाहिँ मानवीय क्षति भएको छैन। रुख बिरुवाहरू अब जलेर गएका छन्। अव्यवस्थित ढङ्गले हरियो घाँसको लोभमा जथाभावी डढेलो लगाइदा वातावरणीय पर्यावरण तथा जीवजन्तुसँगै मानवीय क्षति हुँदै आएको छ। मानवीय कारणबाट लगाउने गरिएको डढेलोको असर लामो समयसम्म हुने भएकाले घाँसको लोभमा प्राकृतिक स्रोत साधनको नष्ट गर्ने गरिएको छ। कतिपय ठाउँहरूमा यो घाँस उत्पादनको लागि गर्दाखेरि पनि अनि यसमा बढी भएर उपभोक्ता पनि फेरि वन जङ्गलको यो वन पैदावारहरू सदुपयोग गर्न छोडिसके। त्यसले गर्दा पनि बढीभन्दा बढी आगो लागेको जोखिम भएको छ। डढेलो नियन्त्रणका लागि डिभिजन वन कार्यालयले विभिन्न शीर्षकमा 10 लाख बजेटमा विभिन्न उपकरण सहितको सामग्री व्यवस्थापन, जनशक्ति परिचालन लगायतका गतिविधि गर्ने गरिएको छ। म्याग्दीमा वर्षेनी हुने आगलागीका घटनामा करिब 70% भन्दा बढी मानव सिर्जित रहेको छ। चुरोटका ठुटा र सलाइका काँटी फाल्दा विशेष ध्यान दिने, सजिलै आगो निस्कने पदार्थलाई केटाकेटीको सहज पहुँचमा नराख्ने, आगो तापिसकेपछि वा खाना पकाएपछि राम्ररी आगो निभाउने लगायतका उपाय अपनाएको खण्डमा आगलागीबाट हुने ठूलो जनधनको न्यूनीकरण गर्न सकिन्छ। आगलागीपछि पनि पहिरो जाने सम्भावना हुने भएका कारण वर्षायाममा सचेत हुनुपर्ने अवस्था रहेको विज्ञहरूको भनाइ छ। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। अब बिजनेस न्युज। नेपाल उद्योग वाणिज्य महासंघले निजी क्षेत्रको तर्फबाट आफ्नो भिजन पेपर सार्वजनिक गर्दै मुलुकको अर्थतन्त्र सन् 2030 सम्म 100 अर्ब डलरको हुने परिकल्पना गरेको छ। शनिबार नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा 100 योजना सहितको भिजन पेपर सार्वजनिक गरिएको हो। नेपाल उद्योग वाणिज्य महासंघले 10 वर्षे भिजन पेपर सार्वजनिक गर्दै महासंघका अध्यक्ष शेखर गोल्छाले 100 योजना मध्ये 40 2 वर्षभित्र कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभएको छ। महासंघले प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग वाणिज्य मन्त्री र मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू समक्ष निजी क्षेत्रको समस्याप्रति सरकारको ध्यान आकर्षण गराएको छ। महासंघले सरकारले निजी क्षेत्रमाथि विभिन्न अनुगमन र कानुनी अडचन खडा गरेर समस्या सिर्जना गर्ने गरेको गुनासो गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महासंघको 55औं वार्षिक साधारण सभा उद्घाटन गर्दै सरकार निजी क्षेत्रको समस्याप्रति सकारात्मक रहेको बताउनुभयो। 17वटा लक्ष्यहरू, 169वटा उपलक्ष्यहरू, तिनीहरूभित्रै यी कुराहरू पनि पर्छन्। तिनलाई मिट गर्ने, ती टार्गेटहरूलाई मिट गर्ने कुरा नै तपाईहरुको यस टार्गेटभित्र, यस उद्देश्यभित्र पनि पर्छ। त्यसकारण यसले राष्ट्रिय उद्देश्य अहिले सन् 2030 सम्मका लागि तोकिएका राष्ट्रिय लक्ष्यहरू, यी कुराहरू प्राप्त गर्नका निम्ति यसले एउटा गाइडलाइनकै रूपमा काम गर्छ। नेपाल उद्योग वाणिज्य महासंघले 10 वर्षे भिजन पेपर सार्वजनिक गर्दै महासंघका अध्यक्ष शेखर गोल्छाले 100 योजना मध्ये 40 2 वर्षभित्र कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभयो। निजी क्षेत्रको मर्मलाई सरकारले महसुस गर्नुपर्छ।
यसले हालको आङ्कलन अनुसार करिब 20% अन्तर्राष्ट्रिय व्यापार प्रभावित हुँदैछ। यसको निर्णयले गर्दा निजी क्षेत्रलाई नजरअन्दाज गर्न मिल्दैन थियो, तर अब यसमा चर्चा गरेर केही फाइदा छैन। अब सबैजना योजना बनाऊ र निर्यात बढाउने उपाय खोज्नु पर्यो। स्थल यातायात तथा परिवहन समितिले लजिस्टिक नीति निर्माणमा सरकारसँग सहकारी गरिरहेको छ। महासङ्घको भिजन पेपरमा वार्षिक 4 लाखलाई रोजगार दिने कल्पना समेत गरेको उल्लेख गर्दै आगामी 1 दशकमा थप 22 लाख रोजगारी सिर्जना हुने भिजन पेपरमा उल्लेख गरिएको छ। भिजन पेपरमा 14 वटा कानुनमा सुधारको समेत माग गरिएको छ। मुलुकको अर्थतन्त्रको 70% हिस्सा निजी क्षेत्रले ओगटेको बताउँदै उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कतिपय सरकारी कानुनी प्रक्रिया र समस्याको कारण उद्योग व्यवसायमा समस्या हुन गएको बताएका छन्। प्रदेश र स्थानीय तहबाट एकै प्रकारको करहरू लिने गरेको चाहिँ हुँदा व्यवसायीले दोहोरो कर तिर्नुपर्ने अवस्था विद्यमान चाहिँ रहेको चाहिँ छ। अर्को समस्या भनेको जग्गाको मूल्य निकै आकाशिएको चाहिँ छ। यस्तो अवस्थामा विशेष गरी उद्योगीहरूको लागत निकै बढेको छ। त्यसैले पहिला नै घोषणा भएका औद्योगिक क्षेत्र लगायतका संरचनाहरूलाई प्राथमिकता साथ निर्माण चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। कार्यक्रममा निजी क्षेत्रको विकास र समृद्धिका लागि उद्यमी व्यवसायीहरूले सरकारी लगानी मैत्री नीति र वातावरण निर्माण गर्न आग्रह गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। भैरहवामा सम्पन्न लुम्बिनी प्रदेश स्तरीय बलियो नेपाल T20 अन्डर-16 क्रिकेट प्रतियोगिताको उपाधि रूपन्देहीले चुमेको छ। शनिबार फाइनलमा दाङलाई 65 रनले हराउँदै रूपन्देहीले उपाधि हात पारेको हो। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले 3 विकेटको क्षतिमा 154 रनको योगफल बनाएको थियो। रूपन्देहीका लागि आशिष रोकाले सर्वाधिक 44 रनको योगदान गरे। यस्तै 42 बलमा विशाल भुसालले 5 चौकाको मद्दतमा 41, सन्तोष साउदले 25 र प्रकाश गिरीले 21 रन बनाए। बलिङमा दाङका आयुष ओली, सुमन बसौदी र मनोज पुनले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको दाङ 17 ओभर 2 बलमा सबै विकेट गुमाएर 89 रनमै सीमित रह्यो। दाङका लागि मनोज पुनले 39, प्रभाकर कुँवरले 16 र रोहित डाङ्गीले 10 रन जोडे पनि अन्य ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। दाङलाई सस्तैमा रोक्न 3 ओभर बलिङ गरेका रूपन्देहीका सन्तोष यादवले 1 मेडन राख्दै 12 रन खर्चेर 3 विकेट लिए। यस्तै सुमित पराजुली र अमर मिश्राले 2-2 तथा सूरज खड्का र शेजाद आलमले समान 1-1 विकेट लिए। प्रतियोगितामा 137 रन र 6 विकेट लिएका दाङका आशिष ओली म्यान अफ द म्याच सिरिज भए भने 135 रन बनाएका रूपन्देहीका प्रकाश गिरी बेस्ट ब्याट्सम्यान भए। 13 विकेट लिएका रूपन्देहीकै सन्तोष यादव बेस्ट बलर भए। पोखरामा आयोजित 19औं आहार रारा गोल्ड कपको फाइनलमा सङ्कटा क्लबले टाई ब्रेकरमा 4-2 को जित हासिल गरेको छ। अफ्रिकन रोड्ससँग खेलको निर्धारित र अतिरिक्त दुवै समयमा 1-1 को बराबरी खेलेपछि खेलको निर्णय टाई ब्रेकरबाट भएको हो। पेनाल्टीमा अफ्रिकन रोड्स एसोसिएसनलाई 4-2 गोल अन्तरले हराउँदै सङ्कटाले उपाधि जितेको हो। पेनाल्टीमा सङ्कटाका अमित तामाङ, सुभाष गुरुङ, निरज बस्नेत, आयुष घलानले गोल गरे। सङ्कटाले पहिलो पटक आहार रारा गोल्ड कपको उपाधि जितेको हो। पोखरा रङ्गशालामा निर्धारित 90 मिनेटमा दुवै टोलीले 1-1 गोल गरेका थिए। थपिएको 30 मिनेटको समयमा सङ्कटा र अफ्रिकन रोड गोल गर्न असफल भएपछि खेल पेनाल्टीमा गएको थियो। प्रतियोगिताको विजेता सङ्कटाले 10,01,000 रुपैयाँ पुरस्कार हात पारेको छ। उपविजेता बनेको अफ्रिकन रोड्सले 5,01,000 रुपैयाँ प्राप्त गरेको छ। हामी निरन्तर न्युजमा छौं। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको प्रधानमन्त्री ओलीको भनाई। उद्योगीहरूलाई राजनीतिको विषयमा चिन्ता नगर्न र आफ्नो काममा मात्र ध्यान दिन सुझाव। दोस्रो चरणको कोरोना महामारीबाट बच्नका लागि पुनः लकडाउन हुन सक्ने प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सतर्कता अपनाएर सचेत बन्न आम देशवासीलाई आग्रह। 2/3 विवेकहीन कम्युनिस्ट सरकार बन्नु विडम्बना भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। विचार र धारणा मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको गुनासो। नेकपा एमाले नेपाल खनाल समूहले नेपालभर समानान्तर कमिटी निर्माण गर्दै आज पर्सामा माधव कुमार नेपालको उपस्थितिमा समानान्तर कमिटी गठन।
नयाँ सरकारको नेतृत्व गर्ने दौडबाट देउवा गलेको सङ्केत। सत्ताको नयाँ समीकरणका लागि जनता समाजवादी पार्टीको निर्णय नै प्रबल बन्ने सम्भावना। प्रदेश 2 मा माओवादीले भरत शाहलाई बनायो दलको नेता। रामचन्द्र मण्डल सहित 4 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय। कर्णाली प्रदेशका मन्त्रीहरूले दिएको राजीनामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा स्वीकृत। खाली मन्त्रालयमा पनि मन्त्री भर्ने। अब दिइने विभूषणमा नयाँ नक्सा राखिने गृह मन्त्रालयको प्रश्नोक्ति। आगामी वैशाख 1 गते हुने शुभोषण समारोहमा वितरण गरिने विभूषणमा नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा नै राखिने। भक्तपुरमा आजदेखि 20 जात्रा सुरु। भैरवनाथ र भद्रकालीको रथ तानेर रथ जात्रा शुभारम्भ। जात्रा आउँदो वैशाख 5 गतेसम्म सञ्चालन हुने। नेपालमा एकसिङे गैंडाको सङ्ख्या बढ्यो। 6 वर्षमा 107 गैंडा थपिए। जम्मा सङ्ख्या 752 पुग्यो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा वर्षा र हावाहुरीले वायु प्रदूषण केही घट्यो। प्रदूषित देशहरूको सूचीमा नेपाल 12औं स्थानमा। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र भारतीय समकक्षी बीच टेलिफोन संवाद। कोरोना विरुद्धको खोप आपूर्ति सहज गर्न भारत सरकारलाई आग्रह। नेपालमा थप 337 जनामा कोरोना संक्रमण पुष्टि। 1 को मृत्यु। 100 भन्दा बढी संक्रमण मुक्त। पत्रकार महासंघ अध्यक्षमा विपुल पोखरेल नेतृत्वको प्यानल विजयी। चुनावमा 13,000 बढी मतदाता सहभागी। कालीकोटको पछाल झरना गाउँपालिका 8 खोली बजार भुरा बगरमा आग लागि 6 घर जलेर नष्ट। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै जोडिएको 2वटा सामुदायिक वन आग लागेका कारण सखाप। करिब 40 हेक्टर क्षेत्र जङ्गल नष्ट। मोडङमा चालु आर्थिक वर्षको 7 महिनामा 128 पसल उद्योग र फर्मलाई कारबाही। कालोबजारी गर्ने, व्यवसाय दर्ता नगर्ने र खरिद बिल नदेखाउनेलाई कारबाही गरेको वाणिज्य तथा उपभोक्ता संरक्षण कार्यालयको भनाइ। आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबलाई। फाइनल खेलमा पेनाल्टीमा अफ्रिकन रुट्स एसोसिएसन 4-2 गोल अन्तरले पराजित। ललितपुर मेयर महिला T20 क्रिकेटको उपाधि एपीएफको पोल्टामा। फाइनलमा एपीएफद्वारा सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। अफगानिस्तानमा सरकारी सुरक्षाकर्मीद्वारा तालिबान लडाकु विरुद्ध कारबाही सञ्चालन। 20 लडाकु र 3 सुरक्षाकर्मी मारिए। उत्तरी म्यानमारको प्रान्त सानमा जातीय सेनाको एक गठबन्धनद्वारा प्रहरी चौकीमा आक्रमण। 10 प्रहरीको मृत्यु। एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा विश्वचर्चित कम्पनी अलिबाबामाथि चीन सरकारद्वारा कारबाही। 2 अर्ब 78 करोड डलरको जरिवाना। चिनिया सेनाबाट आक्रमणको खतरा बढेपछि ताइवानले दोङसा टापुमा गर्दै युद्ध अभ्यास। आगामी अप्रिल 25 र मेमा 2 पटक युद्ध अभ्यास हुने। र इन्डोनेसियामा 5.9 म्याग्निच्युडको भूकम्प। 1 को मृत्यु। क्षतिको थप विवरण आउन बाँकी। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दोस्रो चरणको कोरोना नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गर्ने सीसीएमसीको निर्णय। तत्कालका लागि कुनै कडा कदम नचालिने। गरी निगरानी अनि यो सतर्कताका कुरालाई बढी जोड दिएको छ। दोस्रो चरणको कोरोना महामारीबाट बच्नका लागि पुनः लकडाउन हुन सक्ने प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सतर्कता अपनाएर सचेत बन्न आम देशवासीलाई आग्रह। त्यसको त्यस रफ्तारलाई ब्रेक लगाइदिउँ भने। प्रधानमन्त्री ओलीको हरकतबाट देशलाई बचाउन जिम्मेवार भएर लाग्ने बाबुराम भट्टराईको भनाई। सबै पार्टीसँगको संवादपछि मात्र सरकार गठनबारे निष्कर्ष निकालिने। नयाँ सरकारको नेतृत्व गर्ने दौडबाट देउवा गलेको सङ्केत। सत्ताको नयाँ समीकरणका लागि जनता समाजवादी पार्टीको निर्णय नै प्रबल बन्ने सम्भावना। र 6 वर्षपछि भएको गणनामा गैंडाको सङ्ख्या बढेर 752 पुग्यो। सबभन्दा बढी चितवन राष्ट्रिय निकुञ्ज र आसपासमा 694 गैंडा भेटिए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, देश प्रदूषणको चपेटामा पर्दै गर्दा सरकारले विद्युतीय सवारी आयातलाई निरुत्साहन गर्ने नीति लागू गर्नुलाई के भन्न सकिन्छ? सही हो भन्नेले तालीमा र गलत हो भन्नेले गालीमा
हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।